साथीहरू र यहाँ समारोहमा सहभागी पत्रकार मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, म सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु र सुबिन कान्छी भाइलाई म धेरै बधाई पनि दिन चाहन्छु। तपाईको पहिलो संग्रह यति धेरै साथीहरूको प्रेमको बीचमा तपाईले राम्रोसँग मेहनत गरेर लेखेका कविताहरू सार्वजनिक भइरहेको छ। मैले 5 दिन अगाडि मात्रै कान्छी भाइलाई चिनेको। जयराम दालजीका साथ पार्टीको केन्द्रीय कार्यालय हामी सँगै चिया पिएर सल्लाह गरेका थियौं। टेलिफोनबाट मैले पहिला निम्तो पाएको थिएँ। अहिले निर्वाचनतर्फ जाँदै गर्दा स्वाभाविक रूपमा जिम्मेवारीको कारण एक ढङ्गको व्यस्तता हुने नै भयो। त्यसैले टेलिफोन संवादपछि भेटेरै सल्लाह गरेर अनि कति भ्याइने हो भनेर भने। पार्टी अफिस पुगिसकेपछि म तीनवटा कुराले चाहिँ यो कार्यक्रममा आउने कुरामा अलि तानिए। पहिलो त पुस्तकको नाम सुन्दै तानिए। कमरेडको जनै भन्ने बित्तिकै अघि आदरणीय अग्रज श्रवण मुकारुङले भने जस्तै त्यो आफैमा काफी छ। त्यसले भन्नुपर्ने कुरा आफैमा त्यो साहित्य छ, आफैमा त्यसमा एउटा पुस्तक आफैमा बन्छ त्यो। दोस्रो कुरो चाहिँ उहाँको व्यक्तिगत यसपछिको फर्दर यात्राले पनि म तानिए। तपाईहरु सबैलाई कति बेला जानकारी होला, कति बेला नहोला। अबको तेस्रो हप्ता, यो भदौको तेस्रो हप्ता उहाँ पढ्नका लागि जापान जाँदै हुनुहुँदो रहेछ। अनि के पढ्न जाँदै हुनुहुन्छ मैले सोधेँ। उहाँले भन्नुभयो एमबीए पढ्न। अरे भाइ, एमबीए त यहीँ शङ्करदेवमा राम्रो पढाइ हुनुहुन्छ, किन जानुहुन्छ भनेको। दाइ यहाँ चाहिँ एमबीए मात्रै हुन्छ, त्यहाँ बीए पनि हुन्छ भन्नुभयो। पछि थाहा भयो उहाँ कान्छी भाइको कान्छी बहिनी चाहिँ उहाँ हुनुहुँदो रहेछ। नाताको बहिनी होइन, गृहस्थ जीवन जोड्न मिल्ने साथी चाहिँ जापानमा हुनुहुँदो रहेछ। त्यसकारण एमबीए मात्रै होइन, एमडबलबीए गर्नलाई चाहँदै हुनुहुँदो रहेछ। त्यसले पनि एउटा प्रेम उहाँप्रति स्वाभाविक रूपमा भयो। र तेस्रो चाहिँ यसो विचार गरेँ, मान्छे हेर्दै गर्दा आफ्नै गुटको भन्ने पनि लाग्यो के। त्यति भएपछि अनि मैले सोचेँ अब आफ्नै गुटको साथीले आयोजना गरे कार्यक्रम जानुपर्छ। पार्टीको गुट होइन, साइजको पनि गुट हुन्छ। त्यस पछाडि अनि यो कार्यक्रममा आउँ भन्ने लाग्यो र मलाई खुसी लाग्यो। बिन्दुजीले राम्रो छिरफार गर्नुभएको, प्रेमजी राम्रो बोल्नुहुन्छ सुनेको, आज राम्रो अभिव्यक्ति सुन्न पाइयो। श्रवण दाइका त हामी सबै प्रशंसक नै छौँ र महत्त्वपूर्ण विचारहरू सुन्दै गर्दा लाभान्वित हुने अवसर पनि मिल्यो। मैले यो सङ्ग्रहका कतिपय कविताहरू पनि पढेँ। कमरेडको जनै भन्ने कविताले प्रहार गरेको, व्यङ्ग्य गरेको, आफ्नो दृष्टिकोण राखेको उहाँको आफ्नो ठाउँमा छ। हामी समाजमा जनै लगाउनेहरू पनि छौँ, जनै नलगाउनेहरू पनि छौँ, जनै लगाएको विषयमा प्रश्न गर्नेहरू पनि छौँ। एउटा समयमा प्रश्न गरेर अर्को समयमा फेरि त्यही प्रकारको संस्कारलाई आत्मसात गर्नेहरू पनि छौँ। यो समाज भनेकै यो विविधता हो, यो द्वन्द्व हो समाज भनेकै। त्यसैले कुन कालखण्डमा कसले के कसो गर्नुभएको थियो भन्ने विषय आफ्नो ठाउँमा छ, तर सँगैमा उहाँले सजग गराउन चाहनु भएको छ कि आफ्ना विचारहरू छन्, दर्शनहरू छन्। अहिले हामी कस्तो अवस्थामा छौँ भने संसार नै आइडियोलोजीको कुरा किनारामा उभिएको छ र एजेन्डामा संसार छ। हाम्रो देशमा पनि भिन्न भिन्न राजनीतिक पृष्ठभूमिमा आएकाहरू हामी सबै एजेन्डामा एक ठाउँमा उभिएको अवस्था छ, द्वन्द्व एजेन्डामै छ। त्यसकारणले गर्दाखेरि हिजो आफ्ना बुझाइहरू, विचारहरू आफ्नो ठाउँमा छन्, रहेका छन्, तर समय बदलिएको परिस्थिति बमोजिम मानिसहरूको बदलाव, दलहरूको बदलाव, व्यक्तिहरू, बुझाइहरूको बदलाव, यी समग्र कुराहरू छ। मैले कविता पढ्दै गर्दाखेरि वास्तवमा पहिलो कविता सङ्ग्रह भन्दै गर्दा पनि कान्छी भाइ तपाईसँग प्रशस्तै सम्भावना छ भन्ने चाहिँ एउटा पाठकको रूपमा पनि मैले महसुस गर्न सक्छु। मैले कतिपय कविताहरू पढेँ, बाटोमा आउँदै गर्दा टिपेँ पनि। मैले त्यसमा एउटा कविको बकपत्र भन्ने तपाईँले लेख्नुभएको पृष्ठ 87 को मलाई यहाँ उतार वाचन गरौँ जस्तो पनि लाग्यो थोरै चाहिँ। त्यसको बिचको तपाईँहरूलाई पनि सुनाऊ। मैले नै लेखेको हुँ पहिलोचोटि सिलोटमा खरिले कवितामय कखरा। मैले नै देखेको हुँ गौतम बुद्धको आँखामा शान्ति, हिटलरको मुटुमा कठोरता, आइन्स्टाइनको गिरीमा विज्ञान, गुएबाराको भाष्यमा क्रान्ति, हेगेलको विचारमा दर्शन, मार्क्सको घोषणापत्रमा साम्यवाद, क्राइस्टको छातीमा किला र गान्धीको अहिंसात्मक आदर्श। एउटा सुरुमा लेख्दै गरेको कविले लेख्दै गर्दा यतिको विषयलाई गाँसेर देखेर कोर्दै गर्दाखेरि मलाई लाग्यो कि तपाईले अ लङ जर्नी स्टार्ट्स विथ अ सिंगल स्टेप भन्छन्।
लामो यात्राको प्रारम्भ पहिलो पाइलाबाट हुन्छ भनेर। त्यसकारण आज मैले यो घोषणा गर्दै गर्दा कन्जुस्याइ हुँदैन। जापानको माटोमा बसेर लेख्नुहोस्, भोलि नेपालको माटो फर्केर लेख्नुहोस्। तपाईँ रसुवाको चिसो पानीमा बसेर लेख्नुहोस् या काठमाडौँको फोहोरको ढुङ्गुरमा छेउमा उभिएर लेख्नुहोस्। तर तपाईँले लेख्दै गर्दाखेरि तपाईँको लेखनबाट नेपालले, हाम्रो साहित्यिक जगतले एउटा सुबिन कान्जीबाई नाम गरेको सशक्त साहित्यकार, सशक्त कवि पाउँदैछ भनेर आज घोषणा गर्नलाई चाहिँ मैले किञ्चित पनि कन्जुसाइ गर्नुहुन्न भन्ने मलाई लाग्छ। तपाईँ आफ्नो पढाइ MBA जो गर्दै हुनुहुन्छ, त्यो पढाइलाई पनि राम्रोसँग सम्पादन गर्ने, आफ्नो प्रेमलाई गृहस्थमा परिणत गर्दै हुनुहुन्छ, त्यसलाई पनि सफल ढङ्गले सम्पादन गर्ने र आफ्नो साहित्यलाई तपाईँ जसरी बढाउँदै हुनुहुन्छ त्यसमा पनि तपाईँ गम्भीरतापूर्वक, सजगतापूर्वक, साधनापूर्वक अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ हामी जान्दछौँ कि देश बन्नु भनेको सामान्यतया जहिले अचेल भन्दाखेरि कतिपय ठाउँहरूमा यस्तो समारोहहरूमा यो वाक्य म भन्न बिर्सिन्न कहिले पनि। देश बन्नु भनेको बाटो बन्नु र बिजुली बल्नु मात्रै होइन। देश बन्नु भनेको सङ्घीयतामा जानु र गणतन्त्र स्थापित गर्नु मात्रै होइन। देश बन्नु भनेको हामी कसैले जित्नु कसैले हार्नु मात्रै होइन। देश भनेको माटो मात्रै होइन, समाज भनेको मान्छे मात्रै पनि होइन, राजनीति भनेको जितार मात्रै पनि होइन। देश भनिरहँदै गर्दाखेरि संस्कृतिको कुरो, सभ्यताको कुरो, पहिचानको कुरो, भातृत्वको कुरो, लेखनको कुरो, कलाको कुरो, ललित कलाको कुरो, यी समग्र कुराहरूका साथ समुन्नत हुनु चाहिँ वास्तवमा देश बन्ने कुरा हो। त्यसैले बजारवादको समयमा, पैसाको दौडको चलिरहेको समयमा यो बेलामा साहित्य किनारामा उभियो। साहित्यको प्रगति त्यो रूपमा भएन। ठुला बिल्डिङहरू बने, भवनहरू बने, तर त्यो भावनाहरू कमजोर भयो भने। ताजमहल जस्तै सबैको घरहरू बन्यो, सिंहदरबार जत्रै सबैको घर बन्यो, तर त्यहाँभित्र घरेलु हिंसा भइरह्यो भने। ठुला ठुला एयरपोर्टहरू त बन्दै गए, तर एयरपोर्ट माथिबाट बोइङ उडेर जाँदै गरेको तलको जमिन मुनि बालकहरूले होटलको टेबल पुछिरहे भने, अथवा तपाईँको हरेकको हातमा लाखौँको रोजगारीको स्थिति पनि बन्यो, तर दाइजोको कारण छोरीहरू मारिरहे भने, जातीय विभेदको कारण नवराज विकहरू मारिरहे भने, कुनै एउटी आमाले गएर टिचिङ हस्पिटलको आँगनमा छोराको जन्मदिनको दिन अजित मिजारको भित्र लास राखिएको छ भनेर बाहिर फुल चढाइरहनु पर्यो भने त्यो देश बनेको हुँदैन। त्यसैले देश बन्ने भन्ने कुरामा यो समग्र कुरा हुन्छ भन्ने कुरो राजनीतिले हामीले बुझ्न जरुरी छ। लेख्नेहरूले लेखेर हामीलाई घोचेर सजग गराइरहन जरुरी छ। लेख्ने कहिले कविताबाट होला, निबन्धबाट होला, कहिले एउटा कार्टुनबाट होला। एउटा कार्टुन एक्लैले हामी भन्ने गर्छौँ कि हजारौँ शब्दमा गरिएको भाषणभन्दा आफैमा एउटा कार्टुन शक्तिशाली हुन्छ भनेर। राजनीतिक आन्दोलनमा रूपान्तरणको निमित्त राजनीतिज्ञहरूले बनाएको दस्तावेजहरूले जति भूमिका गरेका होलान्, साहित्यकारहरूले, स्रष्टाहरूले गरेको हस्तक्षेपले अर्को आदि ल्याएको छ। तपाईँ हामी नै जान्दछौँ। यहीँनिर विशेनगरजीको बयान लेख्नुभएको श्रवण मुकारम हुनुहुन्छ। कुन राजनीतिज्ञको कुन अभिव्यक्तिभन्दा कहाँनिर कमजोर थियो होला र गणतन्त्र स्थापना गर्न सडकमा उभिएको मानिसहरूलाई प्रेरित गर्नका लागि त्यो कविता शक्तिशाली कविता। त्यसैले अहिले लेखनको कुरालाई खास गरी पछिल्लो पुस्ताका साथीहरूलाई म बढी अपिल पनि गर्न चाहन्छु, विनम्र अपिल पनि गर्न चाहन्छु कि लेखनको कुरामा, अध्ययनको कुरामा, विश्लेषणको कुरामा, आफूलाई व्यक्त गर्ने कुरामा यसलाई सशक्त ढङ्गले गर्ने कुरा जरुरी छ र त्यो समग्रलाई राजनीतिले बुझ्ने, राजनीतिले त्यो अनुहारबाट आफूलाई परिवर्तित गर्ने, परिचालित गर्ने र त्यो गरिराखेर अनि त्यसपछि देश बनेको हुन्छ भन्ने कुराको दिशातर्फ हामी अग्रसर हुने भन्ने कुरा महत्त्वपूर्ण छ। अहिले आउँदै गर्दाखेरि बाटोको किनारमा फोहोरको ढुङ्गुर हेर्दै तपाईँ आउनु भएको छ, म आएको छु। शासनहरू बदलिन्छन्, राज संस्थाबाट हामी गणतन्त्रमा पुग्छौँ, यो दलको शासनबाट त्यो दलको शासनमा पुग्छौँ, दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ। स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा, कहीँ दलहरू जिम्मेवारीमा, तीन तहको सरकार हुँदै गर्दाखेरि पनि बिहान र साँझको गरेर 2 खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो। यो तस्बिर यहाँ सडकमा मात्रै हेर्दै गर्दाखेरि त आफ्नै गाउँमा छ, नाक छोप्दै हिँड्दै गर्दा ठिकै होला। जापानबाट पत्रकार मनिषा चम्लागाईले ट्विट गरेको मैले हेरेको थिएँ। उहाँले ट्विट गर्दै गर्दा जापानको मिडियामा यहाँको फोहोरको अघिल्तिरबाट मानिसहरू
नाक छोपेर हिँड्दै गरेको चित्र गइरहेको थियो। त्यसैले आज यो साहित्यिक कार्यक्रमको बिचमा पनि बोल्दै गर्दाखेरि मैले यो चाहिँ अपिल गर्नै पर्छ, भन्नै पर्छ कि बिहान एक छाकको, साँझ एक छाकको गरेर दुई छाकको सम्म फोहोर उठाउन तीन तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बन्सरे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नचुहाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्, यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस्, यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने, हामी दलहरूले नबुझ्नुपर्ने, तीन तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन। 21औं शताब्दीमा आँगनको फोहोर कसरी सफा गर्ने भन्ने विषय होइन। 21औं शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ, चाहे केन्द्रबाट, चाहे प्रदेशबाट, चाहे स्थानीय तहबाट, यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ। र मलाई लाग्छ कि कविहरूले लेख्दै गर्दाखेरि पनि, बोल्दै गर्दाखेरि पनि भन्न सक्नुहुन्छ एक लाइनमा कि फोहोरको डङ्गुरमाथि उभिएर म काठमाडौँमा सभ्यताको गीत कसरी गाउँ भनेर तपाईँले एक लाइन भन्दै गर्दाखेरि पनि हामीलाई घचघच्याउने कुरो हुन्छ। त्यसैले अहिले मैले फेरि विषयलाई त्यहीँ लिएर आउन चाहन्छु कि तपाईँको लेखनमा सामाजिक रूपान्तरणको विषय, तपाईको लेखनमा किसानको गीतको, किसानको पीडाको विषय, तपाईको लेखनमा राजनीतिमाथि गर्नुपर्ने प्रहारको विषय, तपाईको लेखनमा प्रेमको विषय, यी समग्र विषयमा तपाईँ जानुभएको छ र आफूभन्दा अग्रज साहित्यकारहरूबाट आज जे आशीर्वाद पाउनु भएको छ, शुभेच्छा पाउनु भएको छ र यतिका साथीहरूको माया जे पाउनु भएको छ, त्यो मायाको जगमा कान्छी भाइले साँच्चै रूपमा एउटा राम्रो स्रष्टाको रूपमा आफूलाई स्थापित गर्न सक्नुहोस्। म त्यही कामना गर्दै मलाई सम्झिनुभयो, मलाई बोलाउनु भयो, निमन्त्रण गर्नुभयो, त्यसको लागि म हृदयदेखि आभार प्रकट गर्दै राजनीतिले जे यथार्थ हो, जे वास्तविकता हो, त्यसलाई नै अभ्यासमा ल्यायो भने सायद कसैले पनि वास्तविकता हृदयमा जे छ, मानसिकतामा जे छ, व्यवहारिक जीवनमा त्यसरी नै प्रस्तुत गर्ने सङ्कल्प गर्यो भने सायद कमरेडको जनै भन्ने प्रकारको व्यङ्ग्य लेखिनु नपर्ला भन्ने लाग्छ। मलाई धेरै वर्ष अगाडि होइन, करिब 10 वर्ष अगाडि कान्तिपुर दैनिकमा एउटा लेख लेखेको सम्झना मैले अस्ति पनि गरेको थिएँ। तुलसीको मोठमा माओवादको घन्टी भन्ने शीर्षकमा मैले लेखेको थिएँ। त्यसबेला मलाई अहिले पनि सम्झना छ। लेख्दै गर्दाखेरि सम्माननीय एकजना पूर्व प्रधानमन्त्रीजीलाई अहिले पनि म सम्झिन चाहन्छु। उता चतरातिर गएर भैँसी पूजा गर्नुभयो भन्ने खालको समाचार आएको थियो, ग्रह शान्ति गर्नुभयो भन्ने समाचार आएको थियो। मैले अनि त्यसबेला लेख्दा पनि लेखेको थिएँ, कमरेड हामी त अध्यात्ममा विश्वास गर्छौँ, गाईको पूजा गर्छौँ, तपाईँ त छलाङ मारेर भैँसीमै पुगिदिनु भयो भनेर मैले लेखेको थिएँ त्यसबेला। त्यसकारण कमरेडको जनैले पनि कहीँ न कहीँ त्यो खालको प्रवृत्तिलाई व्यङ्ग्य गरेको छ। म तपाईँलाई अपिल गर्छु र यहाँ रहेका सबै साथीहरूलाई अपिल गर्छु, म जस्ता राजनीतिकर्मी जो जुनसुकै दलका हुन्, जो जुनसुकै उमेर समूहका हुन्, जो जुनसुकै उचाइका हुन्, हरेकको कमजोरीमाथि राजनीतिको रूपान्तरणका लागि तपाईँहरूले निरन्तर रूपमा प्रहार गर्नुहुनेछ, भन्नुहुनेछ र तपाईँहरूले उठाएका प्रश्नमा हामीले समाजका लागि नयाँ उत्तर खोज्ने प्रयत्न गर्छौँ। तपाईँहरूले देखाउने ऐनामा हामी आफूलाई हेरिराखेर ऐनाको धुलो पुछ्ने होइन। गालिबले भनेको एउटा तपाईँहरूलाई वाक्य सम्झना होला, उहाँको लेखाइ एउटा शेर बडा गजबको लाग्छ मलाई। त्यो शेर उहाँको त्यो अहिले पनि म सम्झिन्छु। जिंदगी भर में एक ही भूल करता रहा, जिंदगी भर में एक ही भूल करता रहा, धूल चेहरे पे थी मैं आईना पुछ्ता रहा उहाँले भन्नुभएको छ। त्यसकारण तपाईहरुले हाम्रो अनुहारको धुलो देखाउँदै गर्दा हामीले ऐना पुछ्ने होइन, आफ्नो अनुहार पुछ्ने, रूपान्तरित हुने संकल्प पनि गर्नेछौँ। फेरि पनि कान्छी भाइ तपाईलाई धेरै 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 बधाई, मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।